टाइम भयो। नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। नेपालको संविधान 2072 को कार्यान्वयनसँगै निर्वाचित जनप्रतिनिधि ज्यूहरूको आफ्नो कार्यकालको यस कार्यकालको यति बेला अन्तिम वर्ष चल्दैछ। जनप्रतिनिधि ज्यूहरूले निर्वाचनताका आम जनता समक्ष थुप्रै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो, थुप्रै आशाहरू जगाउनु भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ र अहिले पालिकाको समृद्धिको अवस्था के छ? आज हामी कार्यक्रम सगरमाथा विशेषमा यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ काठमाडौँको दक्षिणकाली नगरपालिकाका मेयर तथा त्यस क्षेत्रमा तत्कालीन समयका 2वटा गाविस तहका चुनावहरूमा गाविस अध्यक्षको रूपमा निर्वाचित भई कार्य अनुभव समेत सङ्घाल्नुभएका त्यस क्षेत्रका अत्यन्तै लोकप्रिय जनप्रतिनिधि दक्षिणकाली नगरपालिकाका मेयर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। धन्यवाद। अनि दक्षिणकाली नगरपालिका काठमाडौँले यस बीचमा हजुरहरूको यो कार्यकालको जो 5औं वर्ष चल्दैछ, यस बीचमा प्राप्त गरेका उपलब्धिहरू चाहिँ के हुन्? मूलभूत उपलब्धिहरू पहिलो कुरा त दक्षिणकाली नगरपालिकाको हामी निर्वाचित भएको यो 4थो वर्ष लगभग पुरा गरिसकेर अब 5औं वर्षमा हामी प्रवेश गरेको छौँ। हजुर, अनगिन्ती हाम्रा इच्छा र आकाङ्क्षाहरू हुँदाहुँदै पनि विभिन्न परिस्थितिको कारणले गर्दा यथेष्ट मात्रामा हामीले समृद्धिको यात्रामा काम गर्नको लागि अलिकति समयले हामीलाई त्यति सहयोग दिएन। यद्यपि जनताले खोजेका, जनताले माग गरेका र जनताले खोजेको विकासलाई पछ्याउँदै हजुर जनताको भावना समेट्ने कामहरू हामीले धेरै गरेको छौँ र त्यसमा कति योजनाहरू हामीले पुरा गरेको छौँ र कति योजनाहरू पुरा गर्दैछौँ। अवश्य पनि निर्वाचनताका हामीले जनतासँग गरेका प्रतिबद्धतालाई एकदमै मध्यनजर राखेर त्यही हिसाबले हामी काम गरिराखेको कारणले जनताले, हाम्रा जनप्रतिनिधिहरूले हाम्रो इच्छा र आकाङ्क्षा अनुसार काम गर्दै हुनुहुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। मेयरज्यू, दक्षिणकाली नगरपालिकाले भौतिक पूर्वाधारको विकास र सामाजिक विकासतर्फ यस बीचमा गरेका मुख्य उपलब्धि र कामहरू चाहिँ के हुन्? आम दर्शक महानुभावलाई जानकारी सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, यो भौतिक पूर्वाधारको विषयमा हामीले दक्षिणकाली नगरपालिकाभित्र विभिन्न सरकारी विद्यालयहरूको भौतिक पूर्वाधारहरू लगभग हामीले सम्पन्न गरेको छौँ। सबै विद्यालयहरूको भवनहरू निर्माण गर्ने काम पुरा गरेको छौँ सरकारी विद्यालयहरूको, र धेरै ठुल्ठुला विभिन्न खालका चाहिँ खानेपानीका ट्याङ्कीहरू हामीले ट्याङ्कीहरू निर्माण गरेर सम्पन्न गरेको छौँ। धेरै ट्याङ्कीहरू जनताको आवश्यकता अनुसारको पूर्वाधारहरू निर्माण गरेर सम्पन्न गरिसकेको छौँ र विभिन्न वडा कार्यालयहरूको भौतिक पूर्वाधारमा वडा कार्यालयहरूको लगभग सबै वडाको चाहिँ भवनहरू हामीले निर्माण गरेर सम्पन्न गरिसकेको छौँ। अब विडम्बना यहाँनिर मात्र छ कि हामी वडा कार्यालयहरूको भवन निर्माण गर्ने, सबै चाहिँ अरू पूर्वाधारहरू निर्माण गर्ने, नगरपालिकाको आफ्नै प्रशासनिक भवन चाहिँ विभिन्न त्यो जग्गाको कारणले गर्दा, विभिन्न कठिनाइको कारणले गर्दाखेरि हामीले आफ्नै प्रशासनिक भवनहरू चाहिँ बनाउन सकेको छैनौँ। यद्यपि तपाईँसँग इन्टरभ्यू दिइरहँदा हामी छिटोभन्दा छिटो नै फेरि नगरको प्रशासकीय भवन पनि निर्माण गर्नको लागि सुरुवात गर्दैछौँ र यसरी थुप्रै भौतिक पूर्वाधारमा हामीले सफलता हासिल गरेको छौँ। नगरवासीले नजिकबाट त्यसलाई हेरिराख्नु भएको छ। थुप्रै कामहरू हामीले गरेको छौँ। जस्तो नगरमा हजुरहरूले जो कुरा मेयर साहब हजुरले उल्लेख गर्नुभयो,
नगरमा गरेको प्रगतिमध्ये अत्यन्तै उल्लेखनीय प्रगति प्रमुख कार्य चाहिँ के छ? सबभन्दा यहाँको प्रश्नमा म के भन्छु भन्दा हरेक कुराको चाहिँ महत्त्व आफ्नो ठाउँमा हुन्छ होइन। त्यो अत्यन्तै महत्त्व कुन चाहिँमा छ भनेर भन्ने र त्यसलाई चाहिँ छान्नुभन्दा पनि जनताले महत्त्व दिएको, जनताले आवश्यकता ठानेको कुरा गर्न सक्दाखेरि त्यो अत्यन्तै जनताको अपेक्षा अनुसारको काम भएको भनेर अपनत्व लिने भएको हुँदा सबै कामको महत्त्व आफ्नो आफ्नो ठाउँमा छ। र तपाईँकै प्रश्नमा चाहिँ सबभन्दा ठुलो महत्त्व भनेको चाहिँ हिजोको दिनमा के थियो त भन्दा काठमाडौँबाट दक्षिणकालीसम्म जानु पर्दाखेरि धेरै टाइम लाग्थ्यो, घन्टौँ बाटोमा चाहिँ बाटो बिग्रेको कारणले धेरै अप्ठ्यारो थियो। र अहिले चाहिँ कम्तीमा पनि त्यो बाटो चाहिँ दक्षिणकाली माताको मन्दिरसम्म कालोपत्र गरेर हामीले सम्पन्न गरेर खुसी मान्दै गर्दा एकपटक हामीले सम्पन्न त गऱ्यौँ, तर फेरि त्यो चाहिँ बनेको सडक चाहिँ फेरि खाल्डा खुल्डा भएर बिग्रिँदाखेरि आज तपाईँको कार्यक्रम मार्फतै म के भन्न चाहन्छु त भन्दाखेरि हामीलाई गौरव थियो त्यो काम गर्न पाउँदा र त्यो काम सम्पन्न गर्दा, तर फेरि त्यो बनिसकेको काम चाहिँ पुनः फेरि खाल्डा खुल्लीमा परिणत भइसकेको कारणले गर्दाखेरि मैले फेरि पनि के आग्रह गरेँ त भन्दा विशेष गरी सडक विभागसँग मेरो के अनुरोध त भन्दा त्यो हामीले सम्पन्न गरेको कालोपत्र गरेको चिज भत्किएको छ, बिग्रेको छ, त्यसलाई यथाशीघ्र त्यो चाहिँ यो चाडबाडको टाइम दसैँ आउँदैछ र विभिन्न पर्यटकहरू त्यो ठाउँमा आउनुहुन्छ र त्यो मात्र नभइकन काठमाडौँबाट हाम्रो प्रदेशको राजधानी जाने बाटो पनि त्यही भएको कारणले त्यो कुरा पुरा गर्नको लागि मैले आग्रह गरेँ। त्यो काम सम्पन्न गर्दाखेरि सबै नगरवासी, प्रदेश जाने पर्यटकहरू र प्रदेशमा जाने हाम्रा चाहिँ मुख्यमन्त्रीज्यूदेखि लिएर सबैले प्रयोग गर्ने बाटो भएको कारणले त्यो बाटो हामीले सम्पन्न गर्दा धेरै खुसी मानेको थियौँ। सबैको जनताको चाहिँ महत्त्व भएको काम सम्पन्न भयो भनेर त्यो बिग्रिएको छ, त्यो राम्रो पनि भयो, सबैको भावना पनि छोएको थियो, सबैले खुसी पनि व्यक्त गर्नुभएको थियो। अब बिग्रिएको छ, यही कार्यक्रम मार्फत पनि म चाहिँ सम्बन्धित पक्षसँग के आग्रह गर्छु त भन्दा छिटोभन्दा छिटो त्यो पनि पुरा गरिदियो भनेदेखि जनताले भनेको, जनप्रतिनिधिले भनेको, सबैले भनेको काम राम्रो भयो भन्ने खालको चाहिँ सबैलाई अपनत्व हुन्छ त्यसमा। मेयरज्यू, दक्षिणकाली नगरपालिकाको समृद्धिको लागि त्यहाँको समृद्धिको मुख्य आधार चाहिँ यहाँले के पाउनुभयो? होइन, यहाँको प्रश्नमा म के भन्न चाहन्छु त भन्दा दक्षिणकाली नगरपालिका समृद्धि कतैबाट खोजेर ल्याउनै पर्दैन, आफैसँग चाहिँ त्यो एउटा प्रकृतिले दिएको एउटा समृद्धिको एउटा चाहिँ जुन हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हामी समृद्धिको यात्रामा जानको लागि धेरै गाह्रो छैन। किनभने के चिज छ त्यस्तो? किनभने अब तपाईँलाई म उदाहरण दिन्छु, कृषि क्षेत्रमा जाने हो भने उर्वर भूमिहरू हामीसँग प्रशस्ति छ, प्रशस्ति उर्वर भूमिहरू छ। त्यो उर्वर भूमिलाई वैज्ञानिक कृषि प्रणालीबाट हामी अगाडि बढ्नको लागि हामीले केही कामहरू सुरुवात गरेको छौँ र सँगसँगै दक्षिणकाली नगरपालिका परम्परागत रूपमा फर्मिङको नासपाती भनेर कहलिएको ठाउँ र यो नासपातीलाई पनि खालि हामी चाहिँ बोटमा पाकिसकेपछि 1 महिनामा सक्नै पर्ने बाध्यता भन्दा त्यसलाई कम्तीमा पनि अर्को 3 महिनापछि त्यो नासपाती निकाल्ने हो भनेदेखि त्यो नासपाती कृषक समृद्धिको यात्रामा जानको लागि, आर्थिक समृद्धिको यात्रामा जानको लागि हामी ती भित्रैबाट पनि सफल हुन्छौँ। र त्यहाँ दक्षिणकालीको मन्दिर, हाम्रो माता दक्षिणकालीको मन्दिर छ, त्यहाँ लाखौँ भक्तजनहरू आउनुहुन्छ। तर हामी त्यो लाखौँ भक्तजनहरूबाट चाहिँ कम्तीमा पनि हामी 2-4 घन्टा ती भक्तजनहरूलाई विभिन्न ठाउँमा, महत्त्वपूर्ण ठाउँमा हामीले घुमाउन सक्यौँ भने त्यहाँ ती भक्तजनहरूबाट नै एउटा आन्तरिक पर्यटनद्वारा आर्थिक समृद्धिको यात्रामा जान सक्छौँ। र यति मात्र होइन, र दक्षिणकाली नगरपालिकामा प्रकृतिले दिएको एउटा चाहिँ वरदानको रूपमा हामी ग्रहण गर्नुपर्छ। दक्षिणकाली नगरपालिकाको वडा नम्बर 5 र 6 अत्यन्तै धार्मिक पर्यटकहरूको लागि नहेरी नहुने वडाको रूपमा त्यो देखिन्छ। र तपाईँलाई मैले अब कुनै दिन म त्यो देखाउँला कि हामीले अहिले प्राचीन दक्षिणकाली भनेर माथि मन्दिर पनि निर्माण गरिरहेका छौँ र सँगसँगै त्यहाँ नगर स्तरीय खानेपानी ट्याङ्की भनेर हामीले निर्माण गरेको छौँ। र त्यहाँ गइरहँदाखेरि बुद्धमार्गीहरू र हिन्दूहरूको चाहिँ एउटा सँगै एउटा चाहिँ मिलेर बसेको स्थान भएको कारणले त्यो ठाउँमा ठुलो तीर्थस्थल छ र त्यसको हामीले चाहिँ अलिकति प्रचार गरेर
त्यस्ता महत्त्वपूर्ण ठाउँहरू हामीले देखाउन सक्यौँ भने आर्थिक एउटा चाहिँ उपार्जन हुन्छ। त्यसबाट समृद्धिको यात्रामा जानको लागि नगरवासी अवश्य पनि समृद्धिको यात्रामा जानको लागि सफल हुन्छ भन्ने खालका यस्ता महत्त्वपूर्ण धेरै छ। चन्द्रज्योति पावर हाउस एसियाको एउटा दोस्रो एउटा जलविद्युत आयोजनाको चाहिँ रूपमा हामीले जब बुझ्थ्यौँ हामीलाई गौरव छ हाम्रो दक्षिणकाली नगरपालिकामा छ। त्यहाँ कम्तीमा पनि विद्युत उत्पादन हामीले गर्न सक्दा नसक्दा पनि एउटा म्युजियमको रूपमा हामीले त्यसलाई लैजान सक्यौँ भने विभिन्न विद्यार्थी कलेजका विद्यार्थीहरूदेखि लिएर देश विदेशबाट आउने त्यस्ता चाहिँ मान्छेहरूलाई त्यो ठाउँमा हामी लैजान सक्छौँ। र मैले अस्ति पनि तपाईँसँग केही कुरा गर्न खोजेँ। दक्षिणकाली नगरपालिकाका यस्ता पवित्र भूमि प्राचीन शिखरापुर नगर भनेर चिनिने जुन दक्षिणकाली नगरपालिकाभित्र 33 कोटी देवदेवताको त्यहाँ वासस्थान भएको एउटा नगरपालिका हो। यी सबै कुरालाई टेलिभिजनबाट भनेर मात्र भन्दा पनि कमसेकम धार्मिक पर्यटकलाई त्यहाँभित्र हामीले छिराएर आर्थिक समृद्धिको यात्रामा त्यहाँका मान्छेहरूलाई एउटा रोजगारी दिलाउन सक्यौँ भने प्रशस्त मात्रामा हामी समृद्धिको यात्रामा जान सक्छौँ। मेयरज्यू ठ्याक्कै यहीँनिर मैले हजुरलाई भन्नु खोजेँ। हजुरले पर्यटन मार्फत नगरको समृद्धिको बाटो पहिल्याउनु भएको सङ्केत गर्नुभयो, तर त्यस दिशामा अहिलेसम्म के कति काम गर्नुभयो? अनि सबभन्दा ठुलो कुरो त हामीले काम गर्नको लागि योजनाबद्ध रूपमा काम गर्दै जाँदाखेरि प्रत्येक योजनाहरूको चाहिँ कुनै योजना 6 महिनामा सकिने, कुनै योजना चाहिँ 1 वर्ष लाग्ने र धेरै योजनाहरू पञ्चवर्षीय कार्यक्रम पनि बनाउनु पर्ने हुँदो रहेछ। 5 वर्षमा सम्पन्न हुने भनेर पनि हामीले बनाउनु पर्नेमा हामी स्टेप वाइज कामहरू गर्दैछौँ। तपाईलाई मैले भने कि पर्यटकहरूलाई खुसी बनाउनको लागि अहिले हामी माथि पार्क बनाउँदैछौँ। दक्षिणकाली माताको मन्दिरमा केही थप भौतिक पूर्वाधारका कामहरू गर्दैछौँ र विभिन्न ठाउँमा चाहिँ पर्यटकहरूलाई खुसी बनाउने पार्कहरू बनाउनको लागि 1 नम्बर वडामा बनिरहेको छ र अरू 2 नम्बर वडामा पनि हामीले केही कामहरू सुरुवात गरेका छौँ। वडामा पर्यटकहरू छिर्दाखेरि कमसेकम एउटा विश्राम गर्दाखेरि पनि आनन्द आउने भयो भने अर्को पटक पनि त्यो वडामा जाउँ भन्ने खालको चाहिँ बनाउनको लागि हामीले कामहरू सुरुवात गरेका छौँ। र यो काम सुरु गरिरहँदाखेरि थोरै हाम्रो कामको स्पिड चाहिँ दुर्भाग्यवश यो कोभिडको जुन एउटा चाहिँ जुन परिस्थितिसँग सामना गर्नु पर्यो, यो काम सामना गरिरहँदाखेरि तोकिएको समयमा हामीले विकास निर्माणलाई भनेको बेलामा सक्न सकिरहेको छैनौँ। उदाहरणको लागि थुप्रै कामहरू हामीले गरिरहँदाखेरि जो चाहिँ कामदारहरूको अभाव हुने, माल मेटेरियलको अभाव हुने विभिन्न परिस्थितिसँग जुझ्नु पर्दा परिणामस्वरूप अहिले हामीले लक्ष्य अनुसारको समयमा पुरा गर्न सकेको छैनौँ, तर हामी छिटोभन्दा छिटो त्यो गर्दैछौँ। तर एउटा चाहिँ कुरा के हो त भन्दाखेरि दक्षिणकाली नगरपालिका यस्तो नगरपालिका हो कि एउटा सानो नगरपालिका भइकन समृद्धिको बाटो अगाडि बढ्नको लागि प्रशस्त प्रकृतिले नै हामीलाई सुम्पिएका महत्त्वपूर्ण थलोहरू भएको कारणले 1 वर्ष लाग्ला 2 वर्ष लाग्ला, तर दक्षिणकाली नगरपालिका छिटोभन्दा छिटो समृद्धिको यात्रामा सफल हुन्छ भन्ने कुरा चाहिँ हामीसँग यकिन छ। यहाँहरूको यस कार्यकालको हजुरको यो कार्यकालको अन्तिम वर्ष चल्दैछ। यो अन्तिम वर्षसम्म के कति प्रगति गर्ने लक्ष्य छ? पर्यटन प्रवर्धन कृषिको कुरा हजुरले सङ्केत गर्नुभयो, यसतर्फ सबभन्दा त हामीले चाहिँ हेर्नुहोस् अब दक्षिणकाली नगरपालिकाको कृषि पर्यटन एउटा सांस्कृतिक सहरको रूपमा हाम्रो स्लोगनै छ। दक्षिणकाली नगरपालिका कृषि र पर्यटनद्वारा नै हाम्रो विकास गर्नुपर्ने हाम्रो चाहिँ जुन लक्ष्य नै त्यो भएको कारणले नगरपालिकाको यो स्लोगन नै हामीले कृषि पर्यटन र सांस्कृतिक सहर दक्षिणकाली नगरपालिका भनेर चाहिँ हामीले एउटा स्लोगनै बनाएको छौँ। यसैलाई मापदण्ड बनाएर हामी काम गर्ने हो। किसानहरूलाई पनि एउटा उत्साहजनक ढङ्गले चाहिँ एउटा जनप्रतिनिधिहरूले उहाँलाई प्रोत्साहित गर्ने, वैज्ञानिक कृषिमा जानुपर्छ भन्ने खालको चाहिँ एउटा उत्प्रेरणा जगाउने र उहाँहरूलाई दिन सक्ने नगरपालिकाले दिन सक्ने अनुदानहरू उपलब्ध गराउने, समयमा उहाँहरूलाई चाहिँ ज्ञानहरू दिनुपर्ने कुरामा चाहिँ तालिम आदि इत्यादि दिने र सँगसँगै यो आउने पर्यटकहरू आउँदाखेरि उहाँहरूले चाहेको कुरो चाहिँ खाजा पानीदेखि लिएर सबै कुरा चाहिँ ठाउँ ठाउँमा त्यस्तो किसिमको खुवाउने होटल सपहरू खोल्ने र आदि गरेर चाहिँ अवश्य पनि चाहिँ त्यसो गर्न सकेको खण्डमा हामीले कतैबाट केही खोजेर ल्याउनै पर्दैन। हामीसँगै प्रकृतिले दिएको वरदानको रूपमा पवित्र दक्षिणकाली नगरपालिका भएको कारणले जहाँ हेऱ्यो त्यहीँ नै हामीले चाहिँ एउटा राम्रो चाहिँ निर्माण गर्न सक्ने अवस्था भएको कारणले
ढिलो चाँडो अलिकति टाइम लाग्ला, त्यो त भन्नासाथ हुँदैन, अलिकति टाइम लाग्न सक्छ, तर समृद्धि अवश्य सुनिश्चित छ। त्यसको लागि जसरी पनि दक्षिणकाली नगरवासीलाई खुसी बनाउने, उहाँहरू खुसी भयो भने हामी खुसी हुने हो। हजुर, उहाँलाई खुसी बनाउने कार्य कहाँ कहाँ छ भनेर हामी खोज्दैछौँ, त्यो काम गर्दैछौँ। आशा राखौँ सबै नगरवासीले चाहेको कुरा हामी जनप्रतिनिधिले उहाँहरूको सेवा गर्ने हो। उहाँहरूको सेवा गर्दाखेरि अवश्य पनि सेवकलाई उहाँहरूले माया नै गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त हुने हो। नगरको समृद्धिको लागि हजुर अहिले नगरभित्र रहेका दुर्बल पक्ष, चुनौती, समस्या चाहिँ के छन् नि मेयरज्यू? सबभन्दा अब यहाँले सोधिसकेपछि मैले भन्नुपर्ने हुन्छ, नगरको दुर्बल पक्ष भनेको एउटा कुरा त के भन्दाखेरि दक्षिणकाली नगरपालिका आफै कसरी नगरपालिका बन्यो भन्ने खालको एउटा कठिन परिस्थितिबाट गुज्रिएको बल्ल हामी यहाँ आइरहेका छौँ। किनकि हिजो 6वटा गाउँ विकास समिति थियो, अहिले यो नगरपालिका बन्नको लागि हामीले ठुलो प्रयत्न गर्नु पर्यो। सबै हामी राजनीतिक दलका विभिन्न राजनीतिक दलका साथीहरू हामी एकगट्ठा भएर दक्षिणकालीलाई चाहिँ 6वटा गाविस होइन दक्षिणकाली नगरपालिका नै बनाउनुपर्छ भनेर हामीले चाहिँ नारा जुलुसदेखि लिएर चाहिँ हामीले चाहिँ सडक धर्ना कार्यक्रमदेखि लिएर विभिन्न श्रेष्ठ नेताहरूको घर घरमा गएर दक्षिणकालीलाई नगरपालिका बनाउनुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ। अन्यथा त्यो दक्षिणकाली नगरपालिका कीर्तिपुरसँग मिसिने परिस्थिति थियो। हजुर, र धेरै समयसम्म दक्षिणकाली नगरपालिकाको नामै थिएन। हजुर, र लास्टमा आएर चाहिँ पछिल्लो निर्णयमा दक्षिणकाली नगरपालिका हुन चाहिँ भयो, तर हाम्रो जनसङ्ख्या चाहिँ 24,200लाई टेकेर नगरपालिका बन्दाखेरि जनताको आशा र आकाङ्क्षा धेरै ठुलो छ। काठमाडौँ महानगरपालिका, कीर्तिपुर नगरपालिकाले गरेको विकास निर्माण जस्तै हाम्रो नगरपालिकाले पनि गर्नुपर्छ भन्ने जनतामा इच्छा र आकाङ्क्षा छ। हजुर, तर विडम्बना कहाँनिर छ भने, दुर्बल पक्ष कहाँनिर छ त भन्दा नेपाल सरकारले जनसङ्ख्याको आधारमा बजेट दिने भएको कारणले 24,200 जनाकै टाउको गनेर आउने आर्थिक भनेको हामी अहिलेसम्म पनि 1 अरबको बजेट बनाउन सकेको छैनौँ। हजुर, तर जनताको आशा र इच्छा त के छ त भन्दा काठमाडौँ महानगरपालिकाले जस्तै गरोस्, धेरै ठुलो राम्रो गरोस् भन्ने जनताको इच्छा त छ। तर दुर्बल पक्ष भनेको चाहिँ आर्थिकमै भयो कि हामीले भने जति एउटै पानीको ट्याङ्की बनाउनको लागि पैसा भइदिएको भए 6 महिनामा पुरा गरिन्थ्यो, तर त्यसलाई पृथक पृथक रूपमा बनाइरहनु पर्दा त्यसलाई 2 वर्ष लाग्ने भयो। दुर्बल पक्ष यहाँनिर नै छ। अर्को दुर्बल पक्ष भनेको के भन्दा बनिरहेको नगरपालिकाको नगर प्रमुख हुनु र आफू बस्ने कुर्ची पनि आफैले व्यवस्थापन गरेर नयाँ नगरपालिकाको चाहिँ बनावटमा आफू त्यहाँ समाहित भएर काम गर्नु पर्दाखेरि कर्मचारी समायोजनदेखि लिएर धेरै कुराहरूसँग चाहिँ जुझ्नु पर्दाखेरि लामो समय त सिक्नकै लागि पनि समय खर्च भयो। हजुर, यद्यपि पुरानो अनुभवले गर्दाखेरि कसरी काम गर्नुपर्छ भन्ने खालको पुरानो पनि सिकाइले गर्दाखेरि आजसम्म तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिन आउने बेलासम्म हजुर त्यसलाई व्यवस्थापन गर्दै गर्दै जसरी पनि जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ काम गर्दैछौँ। मलाई विश्वास छ जनताले यो कुरा बुझ्नु भएको छ र स्वयं मैले धेरै बताइरहनै पर्दैन कि अत्यन्त कठिन बावजुद पनि नगर प्रमुखले नगरपालिकालाई व्यवस्थित गर्दैछन् भन्ने कुरा त्यो मैले बोलिरहनु पर्ने कुरा होइन, आम मतदातालाई पनि यो कुरा थाहा छ। त्यसैले म अझै पनि के भन्छु त भन्दाखेरि जनतालाई जुन एउटा बाँडेको सपना ढिलो हुन सक्छ, तर इमान्दारिताका साथ त्यो काम पुरा गरिन्छ र कुनै पनि कुरा जनप्रतिनिधिले निष्ठावान जनप्रतिनिधिको रूपमा स्थापित हुनको लागि जनताको साथ सहयोग लिएर काम गरिरहेको छ। कुनै त्यस्तो जनअपेक्षा छैन जो पुरा गर्न नसकेको भएर अलि पिरोली राख्छ? कुनै त्यस्तो जनअपेक्षा छ? होइन, जनअपेक्षा भनेको अभिभावकसँग चाहिँ अवश्य पनि परिवारले राम्रै खोज्ने, मिठै खान खोज्ने आकाङ्क्षाहरू त आउँछ, तर परिवार मिलेर बस्दाखेरि दुःख सुखमा नै मिठो मान्ने जुन एउटा चाहिँ विचारबाट नगरवासीले आजसम्म साथ दिइरहनु भएको छ।
आउँछ इच्छा आकाङ्क्षा त रोजगारीका समस्या छ। हजुर रोजगारी अलिकति ठुलो समस्या छ हाम्रो यो दक्षिणकाली नगरपालिकामा मात्र नभइकन यो देशभरिकै समस्या हुनसक्छ। हजुर आज रोजगारी नै नपाएको कारणले हामी जस्तै जनप्रतिनिधि पनि हाम्रै भाइ भतिजालाई चाहिँ त्रिभुवन विमानस्थलसम्म गएर चाहिँ बिदाई गर्दैछौँ। हजुर हाम्रा कमजोरी त छ त्यो, किनभने त्यो हामी जस्तो जनप्रतिनिधि देशभरिका जनप्रतिनिधिहरूले हाम्रा नगरवासी हाम्रा नेपालीहरूलाई विदेश नपठाइकन यी रोजगारी सिर्जना गर्नु पाए हुन्थ्यो भन्ने इच्छा आकाङ्क्षा त सबैसँग छ। हजुर त यसको व्यवस्थापन जबसम्म हामीले राज्यले गर्न सक्दैनौँ त्यो बेलासम्म बाध्य भएर चाहिँ रोजगारीको लागि विदेश पठाउनै बाध्य छ। तर अहिले हामी पछिल्लो समय दक्षिणकाली नगरपालिकाले चाहिँ नगरभित्र नै औद्योगिक क्षेत्रको एउटा घोषणा हामी गरिराखेको छौँ। धेरै उद्योगपतिहरू त्यहाँ उद्योग गर्न आउनको लागि प्रतिबद्धता मात्र लिखित प्रतिबद्धतादेखि लिएर धेरै कुराहरू गर्नुभएको छ र आशा राखौँ छिटोभन्दा छिटो त्यहाँ औद्योगिक क्षेत्र सञ्चालन भइसकेपछि नगरवासी विदेश जानबाट थोरै भए पनि घटाउन त्यो कामबाट हामीलाई भरोसा हुनेछ र यही प्रयासलाई निरन्तर हामीले राख्न सक्यौँ भने आफ्नै नगर क्षेत्रभित्र रोजगारीको सिर्जना गर्न सक्यौँ भने हाम्रा नगरवासी मात्र नभइकन छिमेकी नगरपालिकाका मान्छेले पनि दक्षिणकालीबाट रोजगारी पाएँ भन्ने अनुभूति दिलाउनको लागि हामी त्यो मेहनत गरिराखेको छौँ र जुनसुकै मेहनतलाई पनि मैले निरन्तर दिएँ, जुनसुकै मेहनतलाई पनि अन्तिम नमुनासम्म त्यो चाहिँ अलि देखाउन नसकिने कि त्यो कारणले चाहिँ यसलाई पुरा गर्नको लागि हामी कोसिस गरिरहेको छौँ। मेयरज्यू, हजुर टल्कु डुडेचौर गाविस जो तत्कालीन गाविस थियो त्यो गाविसको हजुर हजुर दुई कार्यकालको अध्यक्ष पनि बन्नुभएको, त्यस क्षेत्रको अत्यन्तै लोकप्रिय एकजना जनप्रतिनिधिको रूपमा परिचित हुनुहुन्छ। हजुर हजुर त्यस ताका जतिखेर मुलुकमा सङ्घीयता थिएन र पछि अहिले सङ्घीयता आइसकेपछि जो सङ्घपछिको परिवर्तन जो हजुर मेयर बन्नुभएको छ, पहिला हजुर त्यस गाविसको 2 कार्यकाल अध्यक्षको अनुभव सँगाल्नुभयो, यो दुईटामा हजुरले कतिको फरक पाउनुभयो? अवश्य पनि फरक त छ र, किनभने तपाईँले जुन प्रश्न गरिरहनु भयो तपाईँसँगै त्यसको उत्तर छ। किनभने हामी हिजो कमसेकम 4-5 लाख रुपियाँले गाउँपालिका सञ्चालन गर्नुपर्ने जुन परिस्थिति होइन, 5-10 लाख रुपियाँबाट चाहिँ हामी विकास गर्नुपर्ने जुन परिस्थिति भने अहिले त मैले अहिले तपाईँसँगै भनिरहेको छु कि अरब अलिकति पुगेको छैन होइन, बिस्तारै पुग्छ। त त्यतिखेर चाहिँ त्यो गाउँ विकास समिति सञ्चालन गर्दाखेरि जसरी हामीले चाहिँ एउटा निष्ठाका साथ हामी अगाडि बढेर जनतालाई जसरी कुरा बुझाएर विकास निर्माणबाट सुसज्जित गरेर सबैको भावनालाई सम्मान गरेर म त्यहाँको गाविस अध्यक्ष मलाई जनताले बनाउनु भएको, म आफै बनेको होइन, मलाई जनताले बनाउनु भयो र मलाई विश्वास गर्नुभयो, मलाई भरोसा गर्नुभयो र त्यसपछि म त्यहाँको गाविस अध्यक्ष बने र एक कार्यकाल पुरा गरिराखेको कामको मूल्याङ्कन गरेर मेरो काम गराएको तौर तरिका हेरेर फेरि पनि दोहोऱ्याउनु पर्छ भन्ने जनताको आवाज अनुसार फेरि म चुनावमा उठेँ र मलाई फेरि जनताले जिताउनु भयो। तर त्यो हेरिरहँदाखेरि के भन्दाखेरि हाम्रो कामको जज गर्ने भनेको त आम जनता नै हो नि। जनताले चाहनुभयो भने हामी बन्छौँ, यदि जनताले चाहनु भएन भने मेरो मात्र रहरले जनप्रतिनिधि बन्ने होइन। मेयरज्यू, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, त्यही भएर मैले यहाँलाई रोकेँ। दक्षिणकाली नगरपालिकालाई एउटा समृद्ध नगर बनाउन हजुरसित केही योजना छन् थप? यहाँले पटक पटक आजको कार्यक्रमको एउटा फोकस नै समृद्ध कसरी बन्न सक्छ भन्ने नै जोड भएको कारणले मैले अघि नै तपाईँलाई जुन भाषण गरेँ, हजुर दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउने पूर्वाधारका कुराहरू त मैले गरिसकेँ। हजुर अब त्यो समृद्ध बन्नको लागि सबभन्दा ठुलो कुरा शिक्षा र नगरवासी स्वस्थ पनि हुनु पर्यो होइन, र स्वस्थ भएन त्यो मान्छेले एउटा समृद्धिको अनुभूति पनि गर्छ, समृद्धिको यात्रामा जानको लागि ऊ पनि खट्छ र ऊ स्वस्थ रहनु पर्यो, नगरवासी स्वस्थ रहनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ ऊ शिक्षित हुनु पर्यो र दीक्षित सबै पुरा हुनु पर्यो। त्यसको लागि चाहिँ के भने हामीसँग भएका विद्यालयहरूलाई चाहिँ समयानुकूल एउटा चाहिँ व्यवस्थित गरेर जाने सवालमा हामीले चाहिँ 20वटा हामीसँग भएका विद्यालयहरूलाई
हिजो भएको टिनको छानालाई अब टिनको छानो मुक्तको रूपमा चाहिँ सुविधाजनक भवनहरू हामीले निर्माण गरेको छौँ। विद्यालयका सर मिसहरूलाई तालिम आदि इत्यादि दिने चाहिँ व्यवस्था मिलाएको छौँ। सबै विद्यालयहरूमा कमसेकम त्यो भएका विद्यालयहरूमा भएका सुधार गर्नु पर्ने सबै पक्षलाई सुधार गरेको छौँ र शिक्षा स्वास्थ्य र समृद्ध एउटा नगर बनाउने यात्रालाई नहुने विषय भएको हुँदा यी चिजलाई मजबुत बनाउनको लागि यथेष्ट काम भएको छ। उदाहरण यो पनि हो कि अब तपाईँको धेरै परदेखि विद्यार्थीहरू आउनुपर्ने र झरीको टाइममा बाटोमा असहज हुनको लागि विद्यालयसम्म जाने पहुँच मार्गहरूलाई व्यवस्थित गर्नेदेखि लिएर यो पटक त हामीले के पनि सुरुवात गर्न लागेको छौँ त भन्दाखेरि सरकारी विद्यालयमा पनि यातायातको व्यवस्था मिलाएर जसरी हुन्छ त्यो सरकारी विद्यालयमा आउने विद्यार्थीहरूलाई चाहिँ सहज बनाउने कोसिस पनि हामीले गरिराखेको कारणले शिक्षा अन्त्यमा हजुर मैले रोकेँ अन्त्यमा हजुरलाई काठमाडौँको दक्षिणकाली नगरपालिकावासीहरूले आगामी कार्यकालका लागि पनि मेयरका रूपमा आउनुहुन्छ कि भन्ने अपेक्षा रहेको हामीसँग सुनाए। हजुर कुरा के हो? सबभन्दा मैले अघि नैदेखि भने कि हामी आफै बन्ने हुँदै होइन, हामी आफै बन्ने भए कतिपय जनप्रतिनिधिहरू लामो समय होमिनुहुन्छ निर्वाचनमा, त्यो आफैले मात्रै चाहेर हुने कुरा होइन। आम नगरवासीले चाहनुभयो भने, आम नगरवासीले इच्छा गर्नुभयो भने हजुरको चाहना छ कि छैन यसलाई अलिक प्रश्न हुने गरी भनिदिनुहोस्। मेरो चाहना भन्दा पनि मेरो नगरवासीको चाहना भयो भने म यो जनप्रतिनिधि हुने कार्यमा उहाँहरूले चाहना गर्नुभयो भने म चाहिँ हुन्न भनेर मेरो मुखबाट त्यसरी चाहिँ बोल्न मिल्दैन होइन। भनेपछि हामीले हुन्छ भनेर बुझौँ। अब जनताको भनेर भन्ने जनताको चाहना छ, म चाहिँ बन्दिनँ भनेर भन्ने किसिमको घमण्ड मैले गर्नु हुँदैन। तर यो होइन कि अब जसरी पनि मै बन्नुपर्छ, जसरी पनि मैले नै गर्नुपर्छ भन्ने घमण्ड नभइकन यदि सबैको जनभावना बुझ्दा सबै नगरवासीको इच्छा आयो यदि भनेदेखि किन नबन्ने, कुरो यति मात्र। मैले कुराकानीको क्रममा हजुरलाई सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको के त्यस्तो विषय प्रसङ्ग सन्दर्भ कुराकानी थियो कि मेयरज्यू? अवश्य पनि छ, किनभने तपाईँको समयको पाबन्दी मैले अब कति बुझेँ, समय कति छ थाहा छैन। तर सबभन्दा ठुलो कुरा दक्षिणकाली नगरपालिकाको नयाँ नगरपालिकाको यो 4 वर्ष कटेको चाहिँ समयलाई बुझिरहँदाखेरि असाध्यै स्पिडमा जनताको इच्छा र आकाङ्क्षा अनुसार विकास निर्माण गर्नुपर्ने, जसरी पनि जनताले भनेको काम पुरा गर्नुपर्ने एउटा चाहिँ चुनौती हुँदै पनि यो चुनौतीलाई सामना गर्नको लागि हामी एकदमै अग्रगतिमा खटिराखेको बखत एकाएक यो देशमा चाहिँ यो कोभिड नामको चाहिँ रोग जब भित्र छिरिसकेपछि दक्षिणकाली नगरपालिका पनि त्यसबाट चाहिँ अछुतो रहन सकेन, त्यसबाट ठुलो प्रभावित भइसकेपछि हामीले यो कुरा हामी जनप्रतिनिधिले त्यति बुझ्दै नबुझेको सिक्दै नसिकेको विषयसँग जुझ्नु पर्दा कोभिडलाई समयमा हेर्ने दृष्टिकोणहरू विभिन्न बढ्दै गयो र बढ्दै जाँदाखेरि अहिले दक्षिणकाली नगरवासीलाई जोगाउनको लागि हामी के गर्ने भन्ने विषयमा चाहिँ जनताको चाहिँ जुन इच्छा आकाङ्क्षा अनुसार हामी खटिरहेको छौँ। अहिलेसम्म कोभिडको बिरामीलाई बचाउनको लागि दक्षिणकाली नगरपालिकाको कार्यपालिकादेखि लिएर नगरसभाले जसरी हुन्छ हाम्रो विकास निर्माण नभए पनि नहोस्, हामी आर्थिक रूपमा विपन्न नगरपालिका भएको हैसियतले विकास बरु हामी नभए पनि सहन्छौँ, तर जसरी हुन्छ नगरवासी बचाउनको लागि प्रयत्न सुरु गर्नुपर्छ, त्यसको लागि खोप खरिद गर्नुपर्छ भनेर चाहिँ जुन प्रस्ताव आए मुताबिक हामीले खोप खरिद गर्नको लागि भनेरसम्म हामीले बजेटको व्यवस्था गरेको छौँ। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि मैले मेयरज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन। धन्यवाद। तपाईँको समय मैले जति समय थियो यथेष्ट भएन, धेरै कुराहरू चाहिँ आज तपाईँहरूले पहिलोपटक दक्षिणकाली नगरपालिकाको जनप्रतिनिधिलाई बोलाएर त्यहाँको समृद्धिको यात्रादेखि लिएर माता दक्षिणकालीको नगरपालिकालाई कसरी समृद्धिमा लैजान सकिन्छ भन्ने तपाईँहरूले पनि जुन चिन्ता राख्नुभयो त्यो चिन्ताको साथ मलाई यहाँ बोलाउनु भयो
र मैले कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू यहाँ गर्न बाँकी नै रह्यो। यद्यपि मैले यो समयको पाबन्दीलाई बुझे नबुझे पनि हालसम्म दक्षिणकाली नगरपालिकाका जनतालाई झन्नै 19,000को हाराहारीमा खोप लगाइसक्यो। हाम्रो लक्ष्य छ यो भदौ महिनाको 15 गतेभित्र सम्पूर्ण नगरवासीलाई खोप लगाइसक्ने लक्ष्यका साथ हामी अगाडि बढेको छौँ र यो लक्ष्यमा सबै नगरपालिकाभित्र रहेका जनप्रतिनिधिहरू, वडामा खट्ने सबै स्वास्थ्यकर्मीहरू र स्वास्थ्य स्वयंसेविकाहरू सबैबाट चाहिँ यथेष्ट सहयोग प्राप्त भएको छ। आगामी दिनमा पनि नगरवासी बचाउने सवालमा तपाईहरू यस्तै किसिमको प्रयासहरू निरन्तर जारी राखिदिनको लागि विनम्रताका साथ अनुरोध गर्दै फेरि पनि टेलिभिजन सगरमाथालाई पनि दक्षिणकाली नगरपालिकालाई सम्झेर अरू दिनमा पनि बोलाउनु होला भनेर चाहिँ आग्रह गर्दै म तपाईहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो काठमाडौँको दक्षिणकाली नगरपालिकाका मेयर आदरणीय मोहन बस्नेतज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।